सन् 1948 मा दौत्य सम्बन्ध भएको हो। अहिलेसम्म राजा महेन्द्रले अमेरिकाको भ्रमण गर्नुभयो, राजा वीरेन्द्रले अमेरिकाको भ्रमण गर्नुभयो राष्ट्राध्यक्षको हैसियतबाट, प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभयो, प्रधानमन्त्रीकै रूपमा केपी ओलीले गर्नुभयो। तर के प्राप्त गर्नुभयो नेपालको लागि तपाईहरूले? के अधिकार लिनुभयो अमेरिकाबाट नेपालको लागि तपाईहरूले? अनि अहिले एमसीसी सम्झौतामा नेपाललाई बाँधेर नेपालको कानुन र संविधानभन्दा एमसीसी सम्झौतालाई माथि राखेर नेपाललाई नै अमेरिकाको उपनिवेश बनाउन तपाईहरू सहमत भइरहनु भएको छ। यसले स्पष्ट हुन्छ तपाईहरूले नेपालको हित के हो भन्ने कुरा बुझ्नु भएको छैन। तपाईहरूले नेपाली जनताको हित केमा छ भन्ने कुरा बुझ्न सक्नु भएको छैन। आजको जनचासोको 117 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। 7औं संविधान दिवस हिज सम्पन्न भयो। संविधान दिवस मनाउनेहरूले संविधान दिवस मनाए, दीपावली मनाए, राष्ट्रपतिबाट विभिन्न पदकहरू वितरण पनि गरियो। राष्ट्रपतिबाट वितरण गरिएको जस्तो देखिए पनि सरकारको सिफारिसमा राष्ट्रपतिबाट वितरण गरिने गरिन्छ। यो परम्परा राजतन्त्रमा पनि थियो। राजतन्त्र कालमा पनि यस्तै पदक वितरण गरिन्थ्यो। पदक अस्वीकार गर्नेहरू त्यो बेला छिटफुट रूपमा पाइन्थे। तर अहिले राष्ट्रपतिबाट वितरण गरिएका पदकहरू व्यापक रूपमा अस्वीकार गरिएका छन्। कसैले यो पदक संविधान नै अस्वीकार गर्ने व्यक्तिलाई किन दिइयो भनेर प्रश्न पनि उठाएका छन्। नेपाली कांग्रेसका नेता अर्थात् गणेशमानजीका धर्मपुत्रका रूपमा परिचित नेता पीएल सिंहले अस्वीकार गर्नुभएको छ राष्ट्रपतिबाट दिएको पदकलाई। उहाँले म यो अहिलेको संविधान नै अस्वीकार गरिरहेको मानिसलाई यो संविधान मातहतबाट किन पदक दिइयो, यस्तो पदक म स्वीकार गर्दिन भनेर आफ्नो भावना व्यक्त गर्नुभएको छ। त्यसैगरी पत्रकार हरिबहादुर थापाले प्रबल जनसेवाश्री नाम गरेको पदक प्राप्त गर्नुभएको घोषणा गरिएको थियो। उहाँले पनि सो पदक ग्रहण नगर्ने भनेर अस्वीकार गर्नुभएको छ। चर्चित कार्टुनिस्ट रबिन साइमीले पनि प्रबल जनसेवाश्री पदक अस्वीकार गर्नुभएको छ। यसरी राष्ट्रपतिबाट पदक पाउने व्यक्तिहरूबाट पदक अस्वीकार गरिएको छ। यो सम्भवतः सरकारको निम्ति र राष्ट्राध्यक्षको निम्ति लज्जाजनक विषय हो। पदक वितरण गर्दा मूल्याङ्कनको मापदण्ड केलाई बनाइएको छ, त्यस आधारमा पनि यो पदक पाउनेहरूले अस्वीकार गरेका हुन सक्दछन् भन्ने निष्कर्ष निकाल्न सकिन्छ। यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने, यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने। बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु। एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोग, कस्तो आकांक्षा।
कस्तो अतृप्ति बाहिर निक्लिएर भाषण गर्ने हो भने केही चाहिएको छैन। म अरू जस्तो पदलोलुप होइन, म नातावादी कृपावादी छैन, म जनताका लागि बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त अलङ्कार पदक विभूषणहरूको नाकमा कालो पतेको ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। पदक पाउने व्यक्तिहरू विवादित व्यक्तिहरू पनि रहेका छन्, जो समाजमा प्रतिष्ठा नै नभएका, समाजमा पदक मात्र होइन राष्ट्रघातको आरोप लाग्नुपर्ने खालका भ्रष्टाचारको अभियोगमा जेल सजाय दिनुपर्ने खालका व्यक्तिहरू पनि पदकबाट विभूषित गरिएका छन्। यो राष्ट्रको निम्ति लज्जाजनक हो। संविधान दिवसकै उपलक्ष्यमा प्रधानमन्त्री शेरबहादुर देउवाले विधिको शासनको लागि संवैधानिक सर्वोच्चता जरुरी भनेर व्यक्त गर्नुभएको छ। संविधान दिवसका उपलक्ष्यमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीबाट यस्तो धारणा आएको हो। विधिको शासन देशमा छ कि छैन भन्ने कुरा प्रधानमन्त्रीले यस्ता शब्दहरू व्यक्त गरिरहँदा आफ्ना कार्यक्रमहरूलाई, आफ्ना क्रियाकलापहरूलाई, आफ्ना दैनिकीहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। सरकारले सडकमा सामान्य रूपमा सरकारबाट भएका गलत क्रियाकलापहरूको, सरकारबाट भएका भ्रष्ट क्रियाकलापहरूको, सरकारबाट हुन गइरहेका राष्ट्रघाती क्रियाकलापहरूको विरोधमा जनताले सडकबाट आवाज उठाउँदा जनताका टाउका फुटाल्ने सरकारले विधिको शासनको कुरा गर्नु, संवैधानिक सर्वोच्चताको कुरा गर्नु कति शोभनीय हो। संवैधानिक सर्वोच्चताको कुरा एकातिर प्रधानमन्त्रीले गरिरहँदा यिनै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौतामा दस्तखत गर्नुभएको छ। त्यस सम्झौतालाई देशमा भित्र्याउन र संसदबाट त्यसलाई पारित गराउन अभ्यास गरिरहनु भएको छ, कसरत गरिरहनु भएको छ। यदि त्यो सम्झौता संसदबाट पारित भयो भने नेपालको संविधान निष्क्रिय हुनेछ। संवैधानिक सर्वोच्चताको कुरा गरिरहने प्रधानमन्त्रीले एमसीसी सम्झौताको सर्वोच्चतालाई प्राथमिकतामा राख्नुभएको प्रष्ट भइरहेको छ। एमसीसी को सर्वोच्चता कि संवैधानिक सर्वोच्चता, यो विषयमा गम्भीर छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। यो एमसीसी सम्झौतामा लेखिएका शर्तहरूले स्पष्ट रूपमा नेपालको संविधान र नेपालको कानुनलाई पनि उछिनेका छन्। नेपालको संविधान, नेपालको कानुन र एमसीसी सम्झौताका शर्तहरू बाझिएको खण्डमा एमसीसी सम्झौता लागू हुनेछन् भनेपछि प्रधानमन्त्रीज्यूको संवैधानिक सर्वोच्चताको भावना कहाँ गयो? यसमा गम्भीरतापूर्वक यो सम्झौताका शर्तहरूलाई पढ्नुस्। दस्तखत गरेर केही बिग्रेको छैन, त्यसलाई संसदबाट अस्वीकार गर्न तपाईहरूलाई अधिकार छ। अमेरिकाले तपाईहरूलाई दिन खोजेको हो कि अमेरिकाले लिन खोजेको हो, यसमा तपाईहरू गम्भीर बन्न जरुरी छ। संसदवादी राजनीतिक दलका नेताहरू सबैले आफ्नो राष्ट्रवादी धारणा के हो, राष्ट्रिय स्वाधीनताको भावना के हो, यो देशको सार्वभौम सम्पन्न अधिकार के हो, यो देशले अपनाउँदै आएको पञ्चशीलको सिद्धान्त के हो, यो देशले अपनाउँदै आएको असंलग्न राष्ट्रहरूको एउटा सदस्यको हैसियतको भावना के हो, जेनेभा कन्भेन्सनले दिएको तपाईहरूलाई अधिकार के हो, यी सबै प्रावधानहरूमा टेकेर तपाईहरूले यो एमसीसी सम्झौताको शर्तहरू, लेखिएका शर्तहरू पढ्नुस्। अंग्रेजी पढ्न जान्नु भएको छैन भने सहयोगीबाट व्याख्या गर्न लगाउनुस्, नेपालीमा अनुवाद गरेर अध्ययन गर्नुस्। यो राष्ट्रघाती सम्झौतालाई अस्वीकार गर्नुस्। डाक्टर बाबुराम भट्टराई यो संविधानका मस्यौदाकार मध्येमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हुनुहुन्छ।
संविधान मात्र उहाँले मस्यौदा गरेको होइन, एमसीसी सम्झौता पनि उहाँले नै मस्यौदा गरेको भन्ने कुरा उहाँमाथि आरोप लाग्दै आएको छ। अहिले आएर उहाँले संविधानलाई अस्वीकार गर्नुभएको छ। आफैले मस्यौदामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको यो संविधान अस्वीकार गर्नु र यो संविधान अपूर्ण छ भनेर भन्न सक्ने डाक्टर बाबुराम भट्टराईले एमसीसी को सम्झौता राष्ट्रघाती छ, एमसीसी को सम्झौताले नेपालको संविधानलाई अस्वीकार गर्न खोजेको छ, नेपालको संविधानलाई निष्क्रिय बनाउन खोजेको छ, त्यसकारण गलत मस्यौदा भएछ, यो अस्वीकृत गरौँ भनेर सांसदहरू समक्ष आफ्नो कुरा राख्न किन सक्नुहुन्न? डाक्टर बाबुराम भट्टराईमा संविधान प्रति मात्रै अस्वीकृति हो कि एमसीसी सम्झौता प्रति पनि असहमति हो? यो कुरा स्पष्ट रूपमा आउनुपर्छ। उहाँले सामाजिक सञ्जालमा संविधान प्रति असहमति व्यक्त गर्नुभएको छ। यो संविधानमा लेख्न चाहेका कुराहरू लेख्न सकिएन भन्नुभएको छ। एमसीसी सम्झौतामा नेपाली जनताले लेख्न नचाहेका कुराहरू तपाईले लेख्नु भएको आरोप तपाईमाथि लागिरहेको छ। यो आरोपको खण्डन कसरी गर्नुहुन्छ? त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकका आकांक्षालाई कार्यरूप दिने युगीन अभिभारा संविधान दिवसका उपलक्ष्यमा उहाँले आफ्नो सन्देशमा व्यक्त गर्नुभएको छ। युगीन अभिभारा तब मात्र हुन्छ राष्ट्रपति महोदय जब तपाईले नेपाली जनताको भावना अनुसार काम गर्न सक्नुहुन्छ। नेपालका तस्करहरूलाई तपाईले पदकबाट विभूषित गर्नुहुन्छ अनि आम सर्वसाधारणले यो संविधान प्रतिको धारणा के बनाउने? तपाई राष्ट्रपति प्रतिको धारणा के बनाउने? यो संविधान नेपाली जनताको लागि हो कि तस्करहरूको लागि? यो संविधान इमानदार नेपाली जनताको लागि हो कि भ्रष्ट कर्मचारीहरूको लागि, भ्रष्ट न्यायाधीशहरूको लागि, कमिसनखोरी न्यायाधीशहरूको लागि, कमिसनखोरी मन्त्रीहरूको लागि? यसतर्फ ध्यान पुर्याउनु भएको छ। कुन इमानदार नेपाली नागरिकलाई पदकबाट विभूषित गर्नुभएको छ? यसतर्फ ध्यान पुर्याउनु भएको छ। कुनै देशभक्त नागरिकलाई देशभक्ति भावना व्यक्त गरेका कारणबाट भनेर पदकबाट विभूषित गर्यो यो राज्यले, यो राष्ट्रले गर्न सकेको छैन। हिजो राजा महाराजाहरूले जस्ता व्यक्तिहरूलाई पुरस्कृत गर्थे, जस्ता व्यक्तिहरूलाई पदक दिन्थे, त्यस्तै व्यक्तिहरूलाई आज यो लोकतान्त्रिक सरकारले विभूषित गरिरहेको छ। यस्तो पदकलाई अस्वीकार गरेर यो पदकको गरिमा घटाउन निकै तल झार्न सफल भएका व्यक्तिहरू वास्तवमा समाजमा सम्मानित हुनेछन्। सञ्चार माध्यमहरूबाट यिनीहरूको प्रशंसा सुरु हुनेछ। यसैबाट पनि सरकारले र राष्ट्रपतिले बुझ्नु पर्दछ तपाईहरूले वितरण गरेको पदक योग्य व्यक्तिहरूले पाउन सकेका छैनन्, योग्यता नपुगेका व्यक्तिहरूले पाएका छन्। त्यसकारण पाउन योग्य व्यक्तिहरूले यो पदकलाई अस्वीकार गरेका छन् भन्ने कुरा बुझ्न जरुरी छ। नेपालका नेताहरू पटक पटक अमेरिकाको भ्रमण गरेका छन्। एमसीसी सम्झौता यहाँ लागू गराउन प्रयास गरिएको छ। नेपाली जनतालाई एमसीसी सम्झौता मार्फत अमेरिकाले केही दिन खोजेको जस्तो यहाँ भ्रम सृजना गराइएको छ। अमेरिकाले 55 अरब रुपियाँ नेपाललाई विद्युत उत्पादन र सडक विस्तारको निम्ति लगानी गर्दैछ भनेर भ्रम सृजना गरिएको छ। अमेरिकाले नेपाललाई दिन चाहने हो भने तपाईहरूले कमसेकम बङ्गलादेशले प्राप्त गरेको जतिको अधिकार प्राप्त गर्ने प्रयास गर्न सक्नुहुन्छ। बङ्गलादेशले एमसीसी अस्वीकार गरेको छ, तर बङ्गलादेशले अमेरिकामा गार्मेन्ट कपडाहरू सप्लाई गर्छ। बङ्गलादेशमा उत्पादित कपडाहरू अमेरिकामा निर्यात गर्छ उसले, त्यसबाट अमेरिकी डलर आम्दानी गर्छ बङ्गलादेशले। बङ्गलादेशका नागरिकहरू जो अमेरिकामा बसेर आय आर्जन गर्दछन् उनीहरूले मजदुरी गरून्
अथवा विद्यार्थीका हैसियतले त्यहाँ पढ्न जाउन् अमेरिकामा, ती पढ्ने विद्यार्थीहरूले काम गरेर उनीहरूले पारिश्रमिक बापत यदि आम्दानी गर्छन् भने उनीहरूलाई अमेरिकामा ट्याक्स लाग्दैन। नेपाली नागरिकहरूलाई अमेरिकामा ट्याक्स नलाग्ने व्यवस्था गराउन सक्नुहुन्छ? यदि अमेरिकाबाट नेपालले केही प्राप्त गर्न चाहेको भने त्यसतर्फ ध्यानाकर्षण होस्। ट्याक्स कन्भेन्सन अमेरिका र बांग्लादेशको बीचमा सेप्टेम्बर 26, 2004 भएको हो। त्यो कन्भेन्सनले बांग्लादेशी नागरिकहरूलाई अमेरिकामा ट्याक्स नलगाउने भनेर निर्णय गरिएको छ। यस्तो निर्णय नेपाली नागरिकहरूलाई गराउन प्रयास गर्नुस् न, अनि बल्ल अमेरिकाले केही गर्न चाहेको रहेछ नेपालीहरूलाई भनेर बुझ्ने कुरा हुन्छ। नेपाल र अमेरिका बीच सन् 1948 दौत्य सम्बन्ध भएको हो। अहिलेसम्म राजा महेन्द्रले अमेरिकाको भ्रमण गर्नुभयो, राजा वीरेन्द्रले अमेरिकाको भ्रमण गर्नुभयो राष्ट्राध्यक्षको हैसियतबाट, प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभयो, प्रधानमन्त्रीकै रूपमा केपी ओलीले गर्नुभयो। तर के प्राप्त गर्नुभयो नेपालको लागि तपाईहरूले? के अधिकार लिनुभयो अमेरिकाबाट नेपालको लागि तपाईहरूले? अनि अहिले एमसीसी सम्झौतामा नेपाललाई बाँधेर नेपालको कानुन र संविधानभन्दा एमसीसी सम्झौतालाई माथि राखेर नेपाललाई नै अमेरिकाको उपनिवेश बनाउन तपाईहरू सहमत भइरहनु भएको छ। यसले स्पष्ट हुन्छ तपाईहरूले नेपालको हित के हो भन्ने कुरा बुझ्नु भएको छैन। तपाईहरूले नेपाली जनताको हित केमा छ भन्ने कुरा बुझ्न सक्नु भएको छैन। बंगलादेशको सरकारले प्राप्त गरेकै जति पनि तपाईहरूले अमेरिकाबाट अधिकार प्राप्त गर्नुस् न। जबकि त्यति अधिकार प्राप्त गर्दा गर्दै पनि अमेरिकालाई कपडा निर्यात गर्ने बंगलादेशका नागरिकहरूलाई अमेरिकामा ट्याक्स नलागिरहेको अवस्था रहँदा रहँदै पनि बंगलादेशले एमसीसी सम्झौता अस्वीकार गर्यो। तपाईहरूको एमसीसी को सहयोग चाहिँदैन। यो बंगलादेशको नीति विपरीत छ, त्यसकारण यो बंगलादेशले स्वीकार गर्न सक्दैन। बंगलादेशको राष्ट्रिय हितको विपरीत छ, बंगलादेशको जनताको हितको विपरीत छ भनेर उसले अस्वीकार गर्यो। नेपालले अस्वीकार गर्न नसक्नुको कारण के हो? नेपाल यसमा बाँधिन खोज्नुको कारण के हो? अमेरिका रिसाउला। अमेरिकाले तपाईलाई के दिएको छ र रिसाउने? के तपाईले केही निर्यात गरिराख्नु भएको छ त्यो रोक्छ? तपाईले अन्य विभिन्न मुलुकहरूसँग G2G सम्झौता गरेर यहाँबाट वैदेशिक रोजगारीका नाममा युवाहरूलाई बिक्री गर्ने गरिराख्नु भएको छ। यति पनि अमेरिकाले तपाईलाई पत्याएको छैन। G2G नेपाली युवाहरूलाई रोजगारीको निम्ति अमेरिकाले लिन सक्छ, लिने गराउन सक्नुहुन्छ। तर नेपाललाई उपनिवेश बनाउन पाउने हो भने उसलाई यो आवश्यकता किन पर्यो र? नेपाललाई उपनिवेश बनायो भने जति पनि नेपाली युवाहरू उलाई पठाउन आवश्यक लाग्छ त्यति बेला पठाउँछ। उसको हनुमानगिरी जसले गर्छ, उसको दलाली जसले गर्छ, अमेरिकाको नीतिसँग जो बाँधिएर काम गर्छ, अहिले एमसीए नेपालमा बाँधिएर जोतिएर अमेरिकाको दलाली गरेका व्यक्तिहरूलाई पठाउन सक्छ उसले। त्यस्ता खालका व्यक्तिहरूलाई अमेरिकाले छानी पठाउँछ। जसरी अहिले अफगानिस्तानबाट पठायो। अफगानिस्तानबाट अमेरिकाका दलाल जतिलाई पठाइसकेपछि अफगानिस्तानमा फेरि बम प्रहारका घटनाहरू सुरु भएका छन्। यो देखिराख्नु भएको छ। भारत भूमिमा बसेर अफगानिस्तानका नागरिकहरूमाथि बम वर्षाउन सुरु गर्यो फेरि अमेरिकाले। यो दृष्टान्त देखिरहनुस्। नेपाली धरती यदि अमेरिकाले प्रयोग गर्न पायो भने यो धरतीलाई प्रयोग गर्दासम्म गर्ला। यो धरतीलाई जलसम्पदामा कंगाल बनाएर, यो धरतीलाई खनिज पदार्थहरूमा कंगाल बनाएर, यो देशका नेपालीहरूलाई विभाजित गराएर, यो देशमा गृहयुद्धको वातावरण सृजना गरेर, जात बीचमा विभाजन गराएर, धार्मिक युद्ध छेडेर यो देशलाई सर्वनाश गरेर यहाँबाट निस्किन सक्छ। आफ्ना दलाल जतिलाई फेरि उतै लैजान सक्छ। यसतर्फ
देशभक्त नेपाली नागरिकहरूले सडकबाट खबरदारी गर्दा पनि राजनीतिक दलका नेताहरूले सुनिरहेका छैनन्। संविधानमा लेखियो समाजवाद, प्रस्तावनामै लेखियो, संविधानको अभिन्न अङ्ग बनाइयो। आज यो संविधान मातहतबाट नेपाल सरकारको उपप्रधानमन्त्री समेत भइसकेका राप्रपाका अध्यक्ष कमल थापाले संविधानमा कुनै पार्टी विशेषको अवधारणा समाजवाद भन्ने शब्दलाई संवैधानिक शब्द बनाएर गल्ती गरिएको छ भनेर बोल्न पुगे। त्यो पनि कुन दिन बोले? संविधान दिवसको दिन, हिजोकै दिन। त्यसकारण तपाईहरू संविधान सम्मत ढङ्गले समाजवादमा जाने विश्वास नेपाली जनतालाई छैन। नेपाली जनताले सडकबाट आवाज उठाइसकेका छन्। विप्लव नेतृत्वको नेकपाले खुला रूपमा भनिसकेको छ, वैज्ञानिक समाजवाद वा अहिलेको दलाल संसदीय व्यवस्था जनमत संग्रह गरौँ। निकास एकमात्र जनमत संग्रह हो। जनताको भावना बुझ्नु नै निकासको बाटो हो। जनताले जुन व्यवस्था रोज्छन् त्यही व्यवस्थाबाट देशलाई डोर्याउन सकिन्छ। त्यसलाई सर्वसम्मत मान्यता दिन बाध्यता हुन्छ। जनमत स्वीकार्य हुन्छ, सर्वस्वीकार्य हुन्छ। जनमत संग्रहको बाटोमा गएर व्यवस्था तय गरौँ, निर्धारित गरौँ। अन्यथा यो संविधान हिजो धेरै ठाउँमा जलाइएको छ। धेरै ठाउँमा कालो दिवसको रूपमा संविधान दिवसलाई मनाइएको छ। त्यसकारण पनि यो संविधान अस्वीकृत भइसकेको छ। अस्वीकृत भइसकेको संविधानलाई जबरजस्ती जनताका बीचमा लदाउने दुष्प्रयास नगरौँ। यो संविधानलाई निष्क्रिय बनाएर एमसीसी सम्झौता लदाउने र अमेरिकाको उपनिवेश बनाउने दुष्प्रयास पनि नगरौँ। देशलाई राष्ट्रिय स्वाधीन बनाउने बाटो भनेको जनमत संग्रहको बाटो हो, जनताको भावना बुझ्ने बाटो हो। त्यो बाटो नै यो देशको समृद्धिको बाटोमा जाने मूल बाटो हो। त्यसकारण यो मूल बाटोलाई अँगाल्न सबै तत्पर हुन जरुरी छ। आजलाई यति मात्र। धन्यवाद।